त्यसैले राम्र राम्रो बाटो हिँड्यो भने यति लाइफमा मैले कति थाहा पाएँ भने लोभ नगरिकन राम्रो सामाजिक काम गऱ्यो भने कतै कतैबाट भगवान्ले पुर्याउँछ कि आफूले सपोर्ट जति एक हातले दियो भने अर्को हातले आउँछ एक हातले दिन सकेन भने आउँदैन त्यो चाहिँ पक्का अब तपाईँहरूको लाइफ भर्खर भा, सुरु हुँदैछ तपाईँहरूले त्यति जानिराख्नु जसलाई पनि दिनुहोस् आश नगर्नु त्यो तर कुनै न कुनै बेला अजिज भडकास्टको यो एपिसोडलाई पेट्रेन्स बनी सहयोग गर्नुहुने देश विदेशका साथी सहयोगीहरूलाई मुरी, मुरी धन्यवाद यहाँहरू पनि अजिजको पेट्रन बनी सहयोग गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ हाम्रो पेट्रन पेज हो पिएटिआरओएन डट कम स्ल्यास एजेआइएस यहाँहरूको सहयोगले हामी धेरैभन्दा धेरै हजुरआमा हजुरबुवाहरूका इन्सपायरिङ र एक्स्ट्रोर्डनरी जीवन कथा यहाँहरूसम्म ल्याउन सक्छौँ अजिज पडकास्टको आजको एपिसोडमा हामी पचहत्तर वर्षीय शारदा राजभण्डारी ओन्टाजीसँग कुराकानी गर्छौँ परिवारबाट धेरै प्रोत्साहन नपाए पनि शारदाजीले आफ्नो पढ्ने रहरलाई निरन्तरता दिनुभयो र बिए पढेपछि शिक्षक बनेर धेरै वर्ष काम गर्नुभयो उहाँले चारवटा किताब पनि प्रकाशित गर्नुभएको छ बालकथा सङ्ग्रहहरू शारदाजी समाजसेवा क्षेत्रमा निकै समर्पित हुनुहुन्छ आफ्नो साथीहरूसँग मिलेर उहाँले तपस्थली वृद्धाश्रम पनि स्थापना गर्नुभयो विगत पच्चिस वर्षदेखि तपस्थली वृद्धाश्रमले वृद्ध आमाहरूलाई सेवा दिँदै आएको छ र हाल शारदाजी वृद्धाश्रमका अध्यक्ष हुनुहुन्छ आउनुहोस् उनै समाजसेवी शारदा राज भण्डारी ओन्टाजीसँग आजको अजिज भटग्यासमा कुराकानी गरौँ अनि धन एकदमै धन्यवाद तपाईँलाई आज तपाईँको घरमा बोलाएर यता बालुवा टाढमा अजिज पट ग्यासको लागि समय दिनुभयो यू सो मच तपाईँलाई मैले बोल्न पाएँ आफ्नो मनको कुरा खोल्न पाएँ यो उमेरमा त्यही हो कसैसँग कुरा गर्न पाएपछि मन आनन्द लाग्छ त्यही त्यसैलाई धन्यवाद बाबा थ्याङ्क यू हजुर उमेरकै कुरा गर्दा गर्दाखेरि पचहत्तर वर्ष हुनुभयो म पचहत्तर भए हजुर कस्तो हुनुहुन्छ अहिले पचहत्तर वर्षमा तपाईँको हेल्थदेखि लिएर तपाईँको दिनचर्या कस्तो छ खोइ मलाई त वर्ष कसैले सोच्दाखेरि भन्दाखेरि मलाई साँच्चै मैले त्यति टाइम बिताएर जस्तो लाग्छ किनभने मलाई थाहा छैन कसरी दिन गयो भनेर किनभने मलाई बच्चा बेला पढ्ने बेला मलाई अलिकति गाह्रो भएको थियो त्यसपछि त मेरो लाइफमा कहिलेकाहीँ त अब म सायद म उता परिवारमा पनि कान्छी बिहा गरेपछि म जेठी भएँ त्यही मान पारो के के पारो हो मलाई थाहा छैन मैले कहिले गाह्रो गऱ्यो कहिले के गर्यो भने अब सबै कुरा भन्दाखेरि आज नभए भोलि पुगिहाल्थ्यो आजै नपाए पनि अब दिदीबहिनीमा पनि अब कहिले झगडा गऱ्यो कहिले के गर्यो तर मलाई खुसी पनि लाग्थ्यो कि त्यही भएर चाहिँ अनि कसैले मेरो बचपनको केही सोच्यो भने कुन राम्रो कुन नराम्रो थाहा छैन मलाई भनेपछि शारदाजीलाई यो पचहत्तर वर्ष गएको त्यति फास्ट लागिरहेछ मलाई फास्ट लागेको छ किनभने मैले साँच्चै मेरो लाइफमा गाह्रो भनेको मतलब मेरो श्रीमान नभएपछि दुई वर्ष म कोही पनि गइनँ पनि केही पनि मलाई लान थाहा पनि छैन मैले गर्नुपर्छ भनेर पनि के गर्नुपर्छ भन्ने मलाई एकदम अन्याउनु त्यो बेला झन् अलिक गाह्रो भयो अनि पछि बच्चाहरूले र टाइमले म आफैले पनि म त बाँच्नु छ नि यस्तो गरेर त केही कामै हुँदैन मलाई के नपुगेको छ र कहाँ एकजना पाएन अरू त सबै छ नि जस्तो लागेर अनि म त्यही तालले म हेरेँ कति भयो श्रीमान बित्नु भएको हजुर भयो चा अब पाँचै वर्ष भयो अहिले पाँच वर्ष भयो म तर मैले दुई वर्ष चाहिँ नै मलाई एकदमै गाह्रो भयो किनभने मैले उहाँसँग बिताउँदाखेरि अघि सोच्नुभयो नि मैले एज ए फ्रेन्ड एज ए सपोर्टिभ र एज ए गाइडेन्स जस्तो कि पाएकोले मैले थाहै छैन मैले के गाह्रो भनेर लाइफमा अनि मलाई सबभन्दा मिस भएको चाहिने अस्ति अघि छोरीले सोच्दाखेरि म चाहिँ बाहिर फुक्काले हिँड्न पाउँदैन कि अहिले किनभने म जहिले पनि डिपे अलिक नै भएको मान्छे फकोले त्यो बेला मलाई चाहिने कोही सपोर्ट गर्ने छ जस्तो लाग्थ्यो अहिले चाहिँ mm. मै हो नि म गर्नु छ नि जस्तो लाग्छ त्यही त्यो दुइटा एकदम फरक भएको छ अहिले तर अहिले चाहिँ तपाईँले स्ट्रङ uh, भइसक्नुभयो तपाईँ अब म म मलाई स्ट्रङ भन्छु किनभने अहिले मैले म पहिले एक्लै कहीँ हिँड्न सक्दिनँ कोही पनि गएको पनि छैन मैले साझा बस बल्लै एकचोटि चढेको छौँ बाहिर अब बिहा नगरीसम्म हामी त्यति बाहिर जान्दै गइनौँ बिहा गरिसकेपछि हामी जहिले पनि आफ्नै गाडी आफ्नै त्यसमा सँगसँगै सँगसँगै फरेन टुरहरू पनि अब दुईजना म सिङ्गल त कोही पनि गएको छैन ब्याङ्ककसम्म पनि गएको छैन म अनि त्यो भएकोले चाहिँ मलाई लाइफ त्यस्तै हुन्छ जस्तो लाग्थ्यो अनि अब यो विगतको चार वर्षमा चाहिँ एक्लै एक्लै हिँड्नु भयो त्यसो भए अँ अहिले सक्छु जस्तो लाग्छ जे पनि अब किनभने परेपछि यो चाहिँ समयको माग रहेछ समयले सिकाउनु रहेछ मैले त्यति चाहिँ जाने कि अनि शारदाजी तपाईँले अघि भन्नुभयो नि बच्चा बेलाको के रमाइलो त्यो टाइम बितेकै थाहा भएन भनेर कस्तो थियो तपाईँको कस बालिका दिदीबहिनीहरू कस्तो थियो किन्नुभयो म असनमा जन्मेको असन टेउडमा जन्मे त्यहाँ चाहिँ नि रिनउन्सेबु राजमन्दारी परिवारको अनि मेरो बाउहरू सबै बिजनेस चार है चारजना बाउको दाजुभाइहरू हाम्रो ठुलो परिवार थियो अब ठुलो परिवारमा म मेरो सातजनामा म कान्छी भएँ कान्छी छोरी भए छोरा तड अनि त्यही भएर म त अब रोइदिएपछि सबै कुरा पुग्छ मलाई त्यसैले चाहिँ मैले थाहा छैन अनि पढाइमा पढाइमा पनि म त्यति बेस्ट नभए पनि कहिले फेल भएन अनि एकैचोटि म फेल भनेको म बिएमा भएँ अनि मलाई त्यो एकदम सख सखुज अनि त्यसमा चाहिँ नि म माथि नै आउन सकिनँ कि हजुर साइकोलोजिकल्ली अनि झन् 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 जाँच देखिँ झन्झन् म दुईचोटि हुँदाखेरि थर्डचोटि चाहिँ मैले एटेम्पै म जहाँ त्यो गर्न गएँ फर्म भरेँ तर म जहाँ दिनुभयो होइन तपाईँको कन्फिडेन्स कन्फिडेन्स हराएको कि अनि म तै पनि म टिचिङ त म काम गरेँ बिएहरू म त्यो होम साइन्सको कन्या मन्दिरमा म पाँच वर्ष काम गरेँ म बेस्ट हो नै थिएँ होम साइन्सै सिक्नु पढ्नुभयो होम साइन्स म होम साइन्स बडोडामा पनि म एप्लाई गरेको थिएँ मेरो नाउँ पनि निस्किएको थियो तर फ्यामिली टर्ममा अब भने नि हाम्रो त्यसमा दाजु इन्जिनियर पढ्नु गयो दिदी डक्टर अनि म चाहिँ नि आ पछि पढे पनि हुन्छ भनेर बुवा बाबाहरूले पठाउनु भएन कि मलाई अनि त्यो जुनमा पनि पढाइमा मलाई अलिअलि भाडा त्यस्तो बाटो आयो कि जुन गर्न चाहेको अनि लास्टमा चाहिँ लास्टै भनौँ न अब मेरो त्यसमा मैले टिचिङ काम गर्दाखेरि पनि त्यति राम्रो दृष्टिले मलाई कोप त्यो भएन प्रोत्साहन भएन कि त्यसमा नेगेटिभै त्यो भयो ए परिवारबाट त्यति परिवारबाट सपोर्ट भयो म चाहिँ अब त्यस बेला चाहिँ नि मेरो मेन्टल त्यो चाहिँ स्ट्रङ भएन भन्नु पऱ्यो नि अरूले त्यसो भन्दैमा म यदि अहिले जस्तो कन्फिडेन्ट भएको भए भनेर के भयो त म त गर्छु नि मैले गरेर काम त हो नि गर्न सक्ने काम त हो नि भनेर अहिले हेर्दाखेरि म त्यस्तो गर्मा हिँड्नु पर्ने म त त्यो त्यही गर्न सकेन के भन्नुहुन्थ्यो बुवाहरूले टिचिङको त्यो तिमी किन गर्नु परेको छ र तिमीले काम गर्न किन पर्छ अब उहाँहरूले चाहिँ के छ भने त्यो बेला डक्टर इन्जिनियर अब उहाँहरूको चाहना चाहिँ त्यो थियो कि अब डक्टर इन्जिनियर होइन त्यो पनि फेल भएर पनि टिचर बनेको भन्दाखेरि उहाँहरूलाई एकदमै अनि म त्यसबाट चाहिँ नि मैले डिस्करेज त्यहाँबाट भयो मलाई आफ्नो लाइफमा अनि मैले गर्न सकिनँ मलाई एभ्री टाइम चाहिने माघ महिना हाम्रो बेलामा चाहिँ नि फाइनल हाम्रो चाहिँ नि माघमा हुन्छ कि हामी त दुई महिना पढेपछि दस महिना खेल्ने दुई महिना पढेर पास गर्ने नि हामी पहिला अहिले जस्तो सेमिस्टर होइन केही होइन कि दुई महिना पढेपछि पास पनि हुन्थ्यो अनि त्यो बेला म बिए फेल भएँ है अनि ट्राई गरेँ पछि ट्राई गर्नु पनि मैले गरेन अनि मलाई पनि म बिहा गरेँ यो गरेँ एभ्री माघ महिना आयो भने मलाई एउटा सपना देख्छ कि के, के सपना देख्छ म जाँच दिनु गएको कहिले मेरो पेन हराउँछ के होइन भने मेरो जुत्ता हराउँछ कि अनि म जाँच दिनु जानु पाउँदैन अनि त्यही भन्थ्यो म अनि कहिले कहिले त सपनामा रुन्छु पनि रहेछ म त्यो त थाहा छैन अङ्कलले के गरिरहेको थियो भन्छ अनि पछि नि ए हो रे पछिसम्म पनि पछिसम्म पनि मलाई त्यो एउटा आउँथ्यो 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 अनि जब मलाई त्यो ठ्याक्कै मलाई नआउने जब मेरो निसा नि मेरो कान्छी छोरी क्यान्समा ऊ ग्रेजुएट भयो हामी गयौँ त्यहाँबाट गएर आबस्त यति खुसी भएर हो कि के हो अँ अहिलेसम्म मैले त्यो सपना देखिन कहिले पनि मलाई त्यो आफू अनसक्सेस भएको छु जस्तो पनि लागेन अनि मलाई त मेरो त्यही अंशै त्यही हो जस्तो लाग्यो कि अनि साथीहरू भन्नुभयो अहिले पचहत्तर वर्षको उमेरमा पनि तपाईँहरू फ्रेन्ड सर्कलमा रमाइलो गर्नुहुन्छ गर्छु अझ यो कोभिड भएर माथि हो नभए चाहिँ हामी पटलक जस्तो पिकनिक जस्तो म यति बुढी भयो मेरो साथीहरू थुप्रो छ ऊ निषालो भन्छ चारजना चारजनाले फोन नगरेको कहिले हुँदैन मलाई हरेक दिन <laughs> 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 कतिजना साथीहरू हुनुहुन्छ तपाईँको क्लोज ग्रुपमा अहिले अहिलेको क्लोज ग्रुपमा त अब ब्रासमको त सधैँ छ उनीहरू त अब प्रोफेसनली जस्तै है तिनीहरू एघार बाह्र तिनीहरूको त सधैँ छ तर मेरो अहिले अहिले आए चाहिँ नि कोही अब बाहिर छ कोही अब मेरो सरोज भयो सरोज गुरुङ भयो मेरो बच्चा देखेको अहिलेसम्म त्यही छ अनि अब धन भन्ने मेरो मनोकामना त्यसको छ मेरो विचारले पाँच छजना त अहिले मेरो छ मलाई त साथीहरू बाउ त्यत्तिकै जे कुरा पनि रमाइलो लाग्छ किनभने ऊ त्यहाँ खानुदेखि लिएर बस्नुदेखि लिएर जे उनीहरूले जे गरे पनि रमाइलो लाग्छ मैले जे गरे पनि रमाइलो अनि निशाले जहिले पनि मलाई अहिले पनि उसले कमेन्ट गर्यो नि त्यो मेरोमा तपाईँको साथी धेरै छ भन्छ के गर्नु त भयो त भनेर भन्दैछु म कि यहाँ साथीहरूसँग कुरा गर्दाखेरि यो कुनै पनि बाढा छैन नि आफ्नो मनको ढुक्कले बच्चै जस्तो कुरा गर्नु पाउँछ यो एजमा पनि आफूले लुकाएको कुरा पनि ए मैले यो लुकाएको छु भन्नु पाएँ फ्यामिलीमा भ्या फन्नुहुन्छ कि हुँदैन कि अब किनभने हामी अलिक कन्जर्भेटिभ परिवारबाटै आएको भएकोले अनि केही त्यस्तो रमाइलो यो साथीहरूको भेट भेटघाटमा यो एउटा मेमोरी चाहिँ मेरो फेभरेट हो भन्ने के छ त मलाई साइन सबभन्दा कसै कहाँ गएर कुनै कुरा नयाँ कुरा खान दियो भने अब मलाई मन लागेको भएपछि म त्यसको डिटेल गरेर म फुलपल्ट त्यो गर्नै पर्छ फेरि आफैले आफैले बनाउनु आफ्नै तरिकाले उसको अरू यस्तो गरेको कसो गरेर त्यसको एक्सपेरिमेन्ट गराए जस्तो म आफ्नो तरिकाले बनाउँछु अनि म कोही पार्टी खाएर आएर केही चित्त बुझेन भने फुलफुल्ट मलाई मिठो खाना खे अनि मासु गोलबुटे साग अनि राखेर म एकदम मिठो बनाएर खुवाउँछौँ अनि त्यो बेला स्पेसल खसीको मासु त्यो बनायो भने ए मम्मीको कहाँ खाएर आएको यो नमिठो भयो होला हामीले त्यसरी मिठो खानु पायो भनेर झिस्किन्छ होइन <laughs> <आ, आ, नुन। laughs> ए ए मलाई त्यस्तो लाग्छ हजुर अनि शारदाजी तपाईँले अघि ब्याक टु तपाईँको यो एजुकेसनमै फिर्ता जाउँ होइन तपाईँले बिहा गर्नलाई चाहिँ बिहा गर्न अगाडि चाहिँ तपाईँले टिचिङ पनि छोड्नुभयो भन्नुभयो त्यो अलिकति सेयर गरिदिनुहोस् न यो टिचर किन बन्ने तिमी बिहा गरेपछि पनि फेरि टिचरै बनेर होइन पहिले बिहा त्यसरी त्यो नि छोड भनेर अब म नौ त नटोकौँ परिवारमा पनि है तर मेरो परिवारबाट मेरो आफ्नै अरू होइन मेरो आफ्नै परिवारकोले चाहिँ दुई चारचोटि मलाई पिन्च गरेर भन्दाखेरि अनि मलाई मैले के लाग्यो भने आफ्नै मान्छेले त यस्तो भनेपछि अरूले सा साँझ नराम्रै हो कि जस्तो लागेर मैले छोडेँ तर मलाई त्यहाँको हेड सरले चाहिने मलाई पछिसम्म पनि एक वर्षसम्म पनि तिम्रो राजिनामा हुँदैन यति दे तिमी आएर जोइन गर्न सक्छौ भनेर मेरो राखेको थियो Uh, कस्तो होइन मैले भनिहालेँ नि हामी ट्रेडिसनल डेसबाट आएको अनि पहिले त अब साँचै भन्ने कसैसँग बोल्दाखेरि कसैसँग त्यो गरेर हाम्रो आफ्नै मामा घरको केही केटा मान्छे बाटोमा बोलेको देख्यो भने मेरो कजनहरूले त मेरो मामा घरको नाता थाहा हुँदैन नि ए त्यो त अघि उठेर त्यहाँ केटासँग कुरा गरेको गर भनेर कुरा हुन्छ कि अनि त्यहाँ फेरि हामी त्यो घरमा गएर स्पष्टीकरण दिइरहनु होइन त्यो मेरो हाम्रो यो नि त्यही भए त बोलेको नि भन्नुपर्छ कि केटा मान्छेसँग केटीले बाटोमा उठेर बोलेको देखेपछि त एकदम नराम्रो हिँड्ने त्यो गर्ने त कुरै छोड्नु अब मलाई यो त्यस्तै पनि एकैचोटि इन्सिडेन्ट पनि भएको थियो मेरो साथीहरूको घरमा म क्यारम बोर्ड खेल्दै थिएँ त्यसमा चाहिँ दुईजना उनीहरूको घरमा बाल बालबसेको केटाहरूसँग खेल्दाखेरि के। म मलाई चाहिँ मेरो दिदीले आएर बोलाउन आयो आए। कहाँबाट कुरा गयो थाहा छैन म त्यो खेलिरहेँ भनेर अनि म चाहिँ त्यो घरमा कहिले पनि जानु पाएन किन भए नज भने गएन बिहा गर्दाखेरि म ठ्याक्कै हाम्रो काठमाडौँको भन्दा ठ्याक्कै फरक परिवार नेवार त नेवारै हो ठ्याक्कै फरक परिवारमा पढेँ कि फरक परिवारमा पढेँ अनि तर त्यहाँ नि एडुकेसनलाई र फ्रिडम चाहिँ मलाई पुरा थियो तर त्यहाँ चाहिँ यति धेरै परिवार भएकोहरू पनि त्यहाँ को मेरो को अरू भन्ने नै थाहा छैन होइन परिवार त हामी पाँचजना माथि छ तर उनी उहाँहरूको मेरो ससुराको यति मान्छे त्यहाँ घरमा अब न्यायाधीश भयो यति मान्छे धेरै आउने गाउँको गोर्खाकोहरू है त्यो म्यानेज गर्नलाई नै टाइम लाग्ने कि सायद मैले त्यसैले होला अहिले त्यो पनि अहिले तपाईँले सोझेपछि मात्रै मैले मैले किन गर्नु खोजेन त काम भनेर तर त्यहाँ चाहिँ मलाई एकदम फुल सपोर्ट थियो कि गर्नलाई काम गरे पनि हुने बाहिर गए पनि हुने हस्बेन्ड पनि त्यस्तै थियो सा ससुरा पनि त्यस्तै हुनुहुन्थ्यो कि तर चाहिँ मैले गर्न सकिनँ त्यसपछि आए त्यसो भयो सायदाजीले पछि आएर मात्रै वृद्धाश्रम खोल्नु भयो हेरि पछि मैले अब भने नि मैले आफ्टर मेरो धेरै काम भएपछि मैले कहिले काम पनि गरेँ कहिले के पनि गरेँ कसको स्कुलमा गएँ यसो उसो भयो मेरो टाइम त्यतिकै गयो अनि पछि नि मेरो यहीँ बालोटाडकै मध्येमा मेरो स्कुलको साथीहरू पनि हुनुहुन्छ अनि स्कुलको साथीहरूले एउटा के गर्यो भने ए हामी एउटा अब यो यो त्यो काम नभएकोहरूलाई काम दिने केटीहरूको प्रब्लमको त्यो गर्ने ठुल्ठुलो प्रोग्राम ठुल्ठुलो त्यो डोनेसन आउँछ ठुल्ठुलो काम गर्छ प्रोजेक्ट बनाउनु पऱ्यो यो गर्नु पऱ्यो यता हिँड्नु पऱ्यो उता हिँड्नु पऱ्यो हामी त्यस्तो पनि सक्दैन हामीले चाहिँ साँच्चै नै समाजमा सामाजिक सेवा निधिहरूलाई आवश्यक परेकोहरूलाई गर्ने हामीले पऱ्यो अब के गरौँ त भनेर हामीले विचार गर्दाखेरि अब यो त घरैमा जति धनीको घरमा पनि बुढाबुढी भएपछि अलिकति हेला त होइन तर एलुफ त हुन्छ नि होइन समाजबाट एलुफ हुन्छ जब त्यो सिक्स्टी फाइभ एजदेखि अरू त तिनीहरूलाई चाहिँ हेलाको टाइम हुन्छ त्यो टाइममा उनीहरू उहाँहरू त्यो त्यसमा नगएसम्म अब नमरुन्जेलसम्मको जुन सर्ट टाइम छ त्यसमा खुसी दिन पायो भने दुइटा लाइफको उनीहरू पनि लाइफको हँसी हँसी जान पायो हामीले पनि उनीहरूलाई अब आफू जस्तै बिहेभ गर्न सक्यो नि त आफ्नोपन हुन्छ भनेर अनि हामीले चाहिँ विचार गऱ्यौँ हामी दस बाह्रजना जम्मा भयौँ पहिले अनि यहीँ बालुवा टाढोमा एकजना हामी भएन अलिक दस वर्ष जति एजको उहाँले मेन चाहिँ उहाँ उहाँले कुरा ल्याउनु भयो हामीले ओके गऱ्यौँ अनि हाम्रो तिन चारजना गर्दाखेरि हामी पन्ध्र सोह्रजना साथी भन् अनि त्योबाट चाहिँ हामी अलिअलि पैसा त्यो बेला कति राख्नु सक्छ र अलिअलि भएर सुरु गऱ्यौँ अनि अब जग्गा जो चाहियो भनेर हामीले जग्गा पनि धेरै खोज्यौँ जो गोर्जाखेरि किन्नलाई त हामीलाई आँटा आ अनि त्यो बिस बाइस वर्षपछि पहिले त यहाँ पर्टी जग्गाहरू धेरै छ अनि पर्टी जग्गामध्ये हामी दुई तिनवटा त हामीले राम्रो पा नजिक नजिकै पाएको थियो अनि हामीले चाहिँ यो चपली भद्रकालीमा पाँच रुपियाँ जग्गा एकजना मान्छेले हामीलाई मिलाइदियो फ्री नै पर्टी जग्गा मिल्यो अनि त्यो पाँच रुपियाँ जग्गा पाएपछि त हामीले त अब गर्न सक्ने भइहाल्यो हामी आई माईहरूले नि खोल्यो अहिलेसम्म हामी आई माईहरूै माथि छ त्यहाँ सदस्य पनि आइमाईहरूै छ एउ दुईजना चाहिँ नि त्यो विशिष्ट तिनीहरू पैसा दिएकोहरू तिनीहरूलाई मात्रै मेम्बर बनाएको छु अरूहरूलाई चाहिँ हामीले मेम्बर बना सबै आइमाई नै छ बस्ने पनि आइमाई काम गर्ने पनि आइमाई पहिले त हामीले त्यो यो स्टाफहरू राख्न नसक्दाखेरि त्यहाँ बस्दा आउनेहरू कसैलाई पूजा गर्न गराउने पूजा गर्ने जिम्मा दिए कसैले भात पकाउने कसैले त्यहाँले त्यो त्यो हेर्ने अनि एउटा सुपरभाइजर जस्तो चाहिँ त्यहाँ रिटायर भएको एकजना बसिदिनु भएको छ अनि उहाँले नै त्यो गर्नुहुन्थ्यो तर पेड कोही पनि होइन अनि त्यो भएकोले राम्रो चले थियो अनि मैले भने त्यहाँ गयो भने के रमाइलो भने सपना तपाईँले के रमाइलो भने सोच त्यहाँको जस्तो तिनीहरूले बुढीले पनि हामीलाई आमा भन्छ कि हामीले पनि उहाँहरूलाई आमा भन्छु अनि हामी आमा आमा भएकोले अब त्यहाँ जो मतलब जो मेम्बर भए पनि हामीले सम्बोधन तिनीहरूले हामीलाई सम्बोधन गरे आमा भनेर अनि हामीले हामीले त नेचुरली आमा भयो होइन आमाहरू भयो अनि मलाई चाहिँ यो खास अझ मलाई गहिरेर विचार गर्ने हो भने मलाई त्यहाँ एकदम बुढाबुढीलाई गर्नै पर्छ भनेर कहाँ कस्तो मनमा भएको भने मेरो बा आमा बिरामी नै नभइकन जानुभयो कि मेरो बा त दुई दिनको बिरामीले हामीले <simitation> बिस्कुट एउटा सुन्तला एउटा पनि खुवाउनु लग्नु परेन <simitation> बाउ आमालाई अनि आमा पनि ठ्याक्कै मेरो बाको पाँच महिनाको दिनमा बिरामी भएको छ त्यो ब्रेन हेमरेज भयो छ दिनको दिनमा जानुभयो कि अनि त्यसैले हामीले चाहिँ नि त्यो आमा बाउलाई सेवा गर्न नपाएको भएर मलाई त त्यहाँ गयो भने सबै नै आमा जस्तो लाग्थ्यो कि सबै त्यही भएर मलाई रमाइलो लाग्छ त्यहाँ आनन्द आउँछ आनन्द आउँछ अनि म अहिले अध्यक्ष त्यहाँ छु अध्यक्ष छु अहिले कोभिडमा पनि हामीले राम्रो कन्ट्रोल गरेर त्यहाँ कोही पनि बिरामी भएन अनि हामीले बरु अहिले छ वर्ष भयो फेरि हाम्रो बिराश्रममा अन्न चामल एउटा किन्न परेन हामीले त्यो मुथी मुथी लगेर खुवाएकोले हो कि के भएर हो कुनै अहिले हाम्रो बिराश्रममा चामल तन्मै छ सबैको डोनेसन सोबाइको डोनेसन बाद अझ हामीले दोसे डोनेसन दिएको छौँ अस्ति हामीले तुन्डुखेलको त्यो जुन फ्री खुवाएको ठाउँमा त्यहाँ दस बोरा पठाइदिएँ अर्फनेज दुइटामा पठाइदिएँ अनि मानव समाजमा पठाइदिएँ हामी नेपालीहरूमा यो श्रद्धा श्राद्ध गर्नु र त्यो बच्चाहरूको बर्थडेमा के दान दिनुपर्छ भन्ने भावना रहेछ अहिले मैले किन यसो भएको भन्दाखेरि अनि अन्नदान गरेको जति बुझ्दिनँ हाम्रो त्यसमा छैन रहेछ हाम्रो संस्कार अनि त्यही भएकोले उहाँहरूबाट पैसा दिन चाहनुहुन्न छ बोरा चामल दिनुहुन्छ चा। कति राम्रो शारदाजी सो so, uh, तपस्थली तपस्थली शादाजी तपस पच्चिस वर्ष भइसक्यो तर चाहिँ हामीले अहिले अफिस सेटअप यसो उसो चाहिँ बल्ल अहिले गर्न सकेका छौँ किनभने अब हामी एज पनि त्यहीको भयो कहिले कोभिड भन्यो कहिले के भन्यो भएर हामीले घर घरबाटै चलाएको हो पहिले त घर घर कति खुसी लाग्यो मलाई अनि हजुर आफै पनि एकजना वृद्ध हुनुहुन्छ वृद्ध वृद्ध भएर पनि तपाईँ अरू वृद्धहरूको पनि सेवा गर्नु भएको छ हो कस्तो लाग्छ यहाँलाई गर्नुपर्ने कामै जस्तो लाग्छ मलाई त्यो मतलब बोझ होइन कि यो त मेरो रहरले गरेको भएन मलाई कसैले त्यो गरे, गरे होइन फेरि मैले त्यहाँ केही पाउँ भनेर गरेँ पनि त छैन नि फेरि त्यहाँ केही त्यहाँबाट केही बचाएर मलाई ल्याउनु पनि पर्दैन मलाई भगवान्ले सबै कुरा दिएकै छ दे दे। दे दे। दे दे। दे दे। दिन ल्याउँछ मैले यति उतिमा कति देऊ त भने जति देऊ पाँच हजार दिए पनि देऊ दस हजार दिए पनि देऊ लाख दिए पनि देऊ तिमीहरूको आफू खुसी सब मैले बोलेपछि मान्छेहरूले धेरै नदिए पनि पाँच हजार त छेकेर दिन्छ दिन्छ तर माग्नलाई म कसो गर्छु भन्ने भएको कुरा गरिदिन्छु कोही कोही भएरै मा पनि पैसा भएरै पनि दिन्छ भनेर जानु हुँदैन रहेछ तर कोही केही नभएकोले पनि ल न यति त छ यतिको कोही केही त पुग्छ होला अघि भनेर सायद मलाई लाग्छ ला उसको एक दिनको खाना त घट्यो होला हामीलाई दिएर तर त्यसले त्यस्तोले झन् दिएछ कि पैसा मात्र होइन मन रे मन मन रहेछ त्यही त मैले पैसा भएकोहरूले पनि अनि म अब साँच्चै भनौँ भने आजभोलि हामीले एउटा निर्दो गरेका छौँ कि हामी माग्ने भनेर कसै कान नजाउँ पहिले हामीले माग्ने भनेर गइन्थ्यो अरे मेरो अध्यक्षले त भन्छ मलाई त माग्ने बुढी भन्छ म आएपछि सबैजना डराउँछ पहन भन्नुहुन्छ कि नि लाउन खान चाहिँ पुग्छ अनि यसपालि म अध्यक्ष भएपछि मैले चाहिँ मेडिकलको चाहिँ नि एउटा राम्रो बन्दोबस्त गर्नुपर्छ भनेर मैले एउटा मेडिकल रुम बना अनि त्यहाँ सामानहरू पनि मेडिकल सामानहरू पनि जम्मा गरेँ त्यसैले राम्र राम्रो बाटो हिँड्यो भने यति लाइफमा मैले कति थाहा पाएँ भने लोभ नगरिकन राम्रो सामाजिक काम गऱ्यो भने कतै कतैबाट भगवान्ले पुर्याउँछ कि भनेपछि अहिलेसम्म तपाईँको पच्चिस वर्षसम्म यो बिदासम्म त्यो चाहिनेहरू बिस्तारै कतै न कतैबाट पुगिरहेछ पुगिरहेछ आफूले सपोर्ट जति एक हातले दियो भने अर्को हातले आउँछ एक हातले दिन सकेन भने आउँदैन त्यो चाहिँ पक्का अब तपाईँहरूको लाइफ भर्खर भा, सुरु हुँदैछ तपाईँहरूले त्यति जानिराख्नु जसलाई पनि दिनुहोस् आश नगर्नुहोस् त्यो तर कुनै न कुनै बेला आउँछ है मैले किन त्यसो भनेको भने मैले अब त्यो बेला त किन हो कुनै मलाई कसैलाई दिनु मन लाग्छ एक ठाउँमा मेरो आफ्नै साथी एउटा जाडोमा गएको उनीहरू के के घरको प्रब्लम मलाई थाहा छैन दुईजना दिदीबहिनी बहिनी एक ठाउँमा बसेको थियो उनीहरू जाडोमा यस्तो कथाङ्ग्रिएर मतलब लुगा पनि कम कि अब त्यो बेला यहाँ अहिले जस्तो त्यो त धेरै फेसिलिटी त छैन नि फ्याँकुको पनि छैन है म जहिले पनि हामी चाहिँ उदाार्नुपर्छ स्वेटर बनाउनु चाहिँ है ऊ स्वेटर उन उधारेर अनि ऊन त्यो धुने धोएपछि त्यो कुचकुचो भएको जान्छ अनि पछि डल्ला गएर फेरि स्वेटर बनाउने आजभोलि त मैले कति स्वेटर बनाइराखेको छ यहाँ लाउने नै छैन अनि त्यो त्यस्तो बेला मैले मेरै आमाको बाकस मेरो आमाको बाकस यसो खोलेको त मेरो आमाको त तिनवटाको त खास त टन्न मेरो साथीहरू त्यहाँ त्यस्तो कुक्क परेर देखेको देख्यो दी दी। पने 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 जाने जाने, अब दुईवटा त चोर्नु सकेन मैले अब के थाहा मैले त्यो मेरो आमाले तलसम्म त हेर्दैन भएको छ त्यतिको भएपछि तल्लोपट्टिको एउटा लगेर मैले साथीलाई दिइदिएँ त्यसैले होला मलाई अहिले कहिले पनि गाह्रो छैन कि जता गए पनि मलाई जसले पनि दिएकै छ जता गए पनि लाएकै छु अनि मैले भन्छु कि जानी नजानी त्यो मैले जानेर गरेको होइन मलाई चाहिँ माया लाग्यो अब आमासँग सोध्यो भने दिँदैन दी, नदिएपछि फेरि चित्तो दुख्छ भनेर मैले त चोरेर लग्दिनँ अहिले कसैलाई भनेको छैन अहिले भने अहिले भने किनभने त्यो त्यो साथीबाट मलाई अहिलेसम्म त्यो साथीले मलाई हेल्प गरिरहेको छु अहिले उसको पोजिसन पनि त्यस्तै भइसक्यो उसलाई पनि केही चाहिँदैन आज त्यही अहिलेसम्म मसँग कन्ट्याक्ट छ त्यो मान्छे अहिले पनि मेरो वृद्ध भत्ता आउँछ मेरो वृद्ध भत्ता आयो भने पहिलो मैले वृद्ध भत्ता आउँदाखेरि पहिले चाहिँ मैले कुलदेउटामा त्यो बत्ती राख्ने बना अनि त्यसपछि यसो विचार गरेँ ए त्यहाँ त्यहाँ किन राख्नु पऱ्यो मेरो त आफ्नै वृद्धाश्रम छ आफ्नै गुरुमालाई दिनुपर्छ भनेर म अनि त्यहाँ तिन महिनाको पैसा ल्याउँछु अनि मेरो गुरुमालाई आदि म वृद्धाश्रमलाई आदि राख्छु कि अनि त्यो पैसा म कहिले मिसाउँदिनँ त्यस्तै ते गर्नलाई मैले बच्चाहरूलाई रिमाइन्ड गर्छु कि अनि सादाजी त्यहाँ वृद्ध कति उमेरदेखि कति उमेरसम्मको मा हुनुहुन्छ नि त्यही पैँ साठी वर्ष साठी वर्षदेखिको अहिले बयासी वर्षसम्मको छ कति राम्रो शारदाजी कस्तो यो उमेरमा पनि तपाईँले यति एक्टिभली आफू वृद्ध भए पनि अझै पनि अरू वृद्धहरूलाई सपोर्ट गरिरहनु भएको छ है अन्त मलाई लाग्छ लाइफमा आफै सकेको काम चाहिँ गर्नै पर्छ क्या म बिहान चाहिँ मेरो आठ बजीसम्म मेरो म म सात बजीसम्म सा पूजा सिद्ध्याउँछु सात बजीदेखि आठ बजीसम्म म टिभी हेर्छु म भजनहरू यिनीहरू मेरो पाठ मेरो गर्नुपर्ने गर्छ आठ बजी सकेपछि म आठ घन्टा म यहीँ अब पहिले त म मर्निङ वाक गर्थेँ त्यसो गरेर गर्थेँ अब यो कोभिड भएदेखि म बाहिर गइनँ अनि आठ घन्टा यही मेरो घरमा घुम्छु अहिले त मलाई निसाले अस्ति म लडेँ लडिएपछि चाहिँ नि मेरो आँखा र खुट्टाको त्यो मिलेन भनेर अहिले टाइचे गर्नेलाई मान्छे बोलाइदिएको छ म हप्ताको दुई दिन ताइची गर्छु <laughs> ताइची <ख्लास>, मेर <laughs> क्लास मेरो <laughs> क्लास हुन्छ कि म झन् बिजी आज त झनै बिजी मेरो साँझ गर्नु फुल डे ड्युटी छ आज फ्याक्क नौ बजी चाहियो भने म भान्सामा पस्छु नौ बजी पसेर मेरो दुईठोक तरकारी तरकारी म अहिलेसम्म बिहान सबै म आफै बनाउँछु भनेपछि सायदाजीले आफैले पनि पर्छ भने त्यो एक्टिभ चाहिँ राखिरहन्छ राखेर राखिरहन्छु ऊ म मेरो त्यहाँ सिलाइ मेसिन देखिहाल्नुभयो भने म पाइजु निसाले अहिलेसम्म स्लिपिङ सुट मैले नि स्याएको लाउँछु मैले काम गरोस् भनेर हुन त ऊ त्यति किनेर रा, राम्रो राम्ररी राम, लाउनु नसक्ने त होइन तर चाहिँ जाने उसले चाहिँ अब मैले सकेपछि मैले गर्नुपर्छ भने खोइ मेरो त त्यो नि मेरो त यस्तो भयो नि खुइल्यो नि भनेर देखाउन आउँछ कि अनि म सिन्छु स्लिपिङ सुट एक केही नसिए पनि स्लिपिङ सुट म आफै सिन्छु प्रडक्टिभ त के भन्नु भएको टाइम खेर पठाएन मैले मलाई त्यस्तो लाग्यो कि प्रजाति भनेर त मैले धेरै कमाएर यो यति कमाले यहाँबाट यति आम्दानी भयो यहाँबाट यो गरे यो घर गर किने यो जग्गा किने यो गहना किने भनेर मैले त्यो त गरिनँ मैले भएको कुरालाई सदुपयोग गरेँ जस्तो लाग्यो कि okay? अहिले त्यो पनि अहिले बुद्धि आएको पहिले त त्यति थिएन किनभने अब मलाई यो कोभिडले सबैले कोभिडलाई गाली गर्छ मलाई कोभिडले चाहिँ नि जुन बच्चादेखि मैले बिगारेको सपारेर आफ्नो आत्मलोचना भन्छ नि के भन्छ सेल्फ त्यो सेल्फ एनालिसिस कि हजुर अँ मैले गरेको एक, एक पार्टलाई मैले राम्रो पनि नराम्रो पनि बुझ्न पाएँ कि किनभने पहिलेको टाइम छैन नि त चायो, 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 अब पहिला त बाहिर जानै पऱ्यो उसले भोज बोलायो भने जानै पऱ्यो भोज बोलाएपछि लुगा चाहियो जुत्ता चाहियो यो चाहियो किनेरै कहाँ किन्ने कहाँ गिफ्ट दिने कहाँ के लाउने अब त्यो अस्ति सा अहिले त झन् यो भिडियोले गरेर अस्ति लगाएको साडी त्यो के लाएर जाने अर्को साडी चाहियो नि होइन अब त्यो वर्षदेखि त कहीँ जानु पनि परेन केही किन्न पनि परेन केही गर्नु पनि परेन हुँदाखेरि मैले अरू कुरा त गर्न पाएँ नि त मैले किताब पनि लेखेको छु ए म कोभिडमा आएन म पहिले नै लेखेँ कि पहिले नै मैले बच्चा मेरो साहित्यिक साथीहरू छ मैले साथीहरू धेरै किसिमको छ नि गार्गी शर्मा भयो तिनीहरू रिनाउसेबुल तिनीहरू धेरै मेरो साथी छ साथीहरूको त्यसबाट तिमी किन चुप लाग्ने के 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 त केही त गर न केही त त्यो गर न भने कस्तो मैले चाहिँ नि बच्चाहरूको लागि यथार्थिक ज्ञान दिनुपर्छ मेरो मे मनमा चाहिँ नि नैतिक शिक्षाबाटै यथार्थिक ज्ञान दिनु मेरो मेन ढे त्यो हो कि अनि त्यसै भएर मैले बच्चाहरूको किताब लेखेको के के किताब न एउटा चाहिँ अब मेरो त सबै आमा र बच्चाहरूकै कुरामा हुन्छ मैले एउटा आमाको माया भनेर लेखेको थिएँ तिन तिनवटा ले लेखेँ तिन चारवटै लेखेँ मैले सबै कथाहरू कथा सबै कथाहरू अहिले तपाईँको किताबहरू बजारमा किन्न पाइन्छ बजारमा त थाहा छैन मलाई मैले बजारमा त्यति पठाएको छैन ती त्यो तिनवटा किताबको मेरो त्यो पछि म कस्तो के भनौँ अल्लाह रे भनौँ कि आफूलाई त्यो मसँग एउटा पनि नराखेको जसले जसले माग्न आउँछ त्यसलाई सबैलाई दिएर अस्ति तिम्रो किताब चारवटा मलाई पठाइदेऊ न भन्दाखेरि छैन मसँग चारवटा किताब पनि नराखे अनि एउटा पछि प्रकाश भएको चाहिँ यो त्यो भन्डेल बाँकी छ मैले लाइब्रेरीहरूमा दिएँ त्यही वितरण गरेर दिएँ अनि गाउँमा जाँदाखेरि सबै स्कुलहरूमा दिएँ मैले बेचेको होइन शारदा जी एकदमै खुसी लाग्यो मलाई कुरा गर्दा अरू त केही होइन मेरो फको कुरा अलिकति खै राम्रो नराम्रो त यही हो बा यति म त एकदम इन्सपायर भएँ तपाईँबाट यति <laughs> उमेरमा पनि तपाईँ अझै पनि गर्ने इच्छा गरिरहनु भएको छ कतिमा इन्भल्भ हुनुहुन्छ यो उमेरमा पनि तपाईँले यत्रो वृद्धाश्रम चलाइरहनु भएको छ होइन यति हजुरआमाहरूलाई सपोर्ट गरिरहनु भएको रहेछ यति सबै तपाईँको लाइफ स्टोरी सुनाइदिनु भएकोमा एकदमै धन्यवाद यहाँलाई त मेरो कुरा भन्न पाएँ अरू <laughs> त राम्रो त केही राम्रो नराम्रो भने त्यस्तै हो मैले जुन बिताएको मैले टाइम चाहिँ खेर पठान जस्तो लागेको यू सो मच धन्यवाद बाबा नमस्ते नमस्ते अजिज भडकास्टको यो एपिसोडलाई पेट्रेन्ट्स पनि सहयोग गर्नुहुने देश विदेशका साथी सहयोगीहरूलाई मुरी मुरी धन्यवाद यहाँहरू पनि अजिजको पेट्रन बनी सहयोग गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ हाम्रो पेट्रन पेज हो पिएटिआरओएन डट कम स्ल्यास एजेआइएस यहाँहरूको सहयोगले हामी धेरैभन्दा धेरै हजुरआमा हजुरबुवाहरूका इन्सपायरिङ र एक्सट्रोर्नेरी जीवन कथा यहाँहरूसम्म ल्याउन सक्छौँ